राष्ट्रिय सरकारको महत्त्व यहाँहरूलाई थाहा छ। कुनै पनि बेला राष्ट्रिय सरकार बन्नु भनेको र देशमा देखिएका राजनैतिक आर्थिक समस्याहरू र देशमा देखिएका निराशाहरूलाई चाहिँ अन्त्य गरेर जनतालाई समृद्धिको दिशामा अगाडि बढाउन, जागरण पैदा गराउन र यो राष्ट्र निर्माण गर्नका निम्ति राष्ट्रिय शक्तिहरू एक ठाउँ आएर बन्ने सरकार चाहिँ राष्ट्रिय सरकार हो। त्यसैले अहिलेको परिस्थिति हामीले हेरिरहँदा के देखेको छ भने अस्थिरता छ। देशमा एउटा समीकरण बनायो, नेतृत्व त एउटै छ, तर तीन खेप चाहिँ नेतृत्वले चाहिँ समीकरणहरू परिवर्तन गरिरहने खेलले जनतामा चाहिँ एक प्रकारको निराशा छाएको छ र हामीले देखिएका अहिले देखिएका समस्याहरूलाई सम्बोधन गर्ने दिशातर्फ लाग्नुभन्दा पनि अहिलेको वर्तमान गठबन्धनमा को नेतृत्व गर्ने चाहिँ व्यक्तिले आफ्नो कुर्सी कसरी बचाउने, सत्तालाई कसरी लम्ब्याउने एउटा राजनैतिक रणनीतिक ढङ्गले त्यो दाउपेचको राजनीति सञ्चालन गरेकोले गर्दाखेरि जनतामा चाहिँ निराशा छाएको छ र जनताहरू चाहिँ यस व्यवस्थाप्रति, यो संविधानप्रति र अहिलेको चाहिँ राजनीतिक प्रणालीप्रति वितृष्णा चाहिँ व्यक्त गरिराखेका छन्। त्यसैले त्यसलाई मुक्त गर्नका निम्ति पनि अहिले हामी राष्ट्रिय सहमतिको सरकारको निर्माण गर्ने दिशामा अगाडि बढेका छौँ। यसले राजनैतिक स्थायित्व दिन्छ र अहिलेसम्म हामीले अभ्यास गर्दाखेरि देखिएका कमी कमजोरीहरूलाई, संवैधानिक कमी कमजोरीहरूलाई दुरुस्त गर्ने, त्यसको माध्यमबाट जनतालाई आश्वस्त गर्ने र राष्ट्रिय राजनीतिलाई चाहिँ एउटा सही दिशातर्फ लानेको कुराहरूमा दुईटा पार्टीको बिचमा सहमति भएको छ। संविधान संशोधन गर्न त्यति सजिलो छैन भनेर भनिरहेका छन्। संविधान संशोधन चाहिँ दुई दल बिचको बाहिरको देखाउने दाँत मात्रै हो, भित्रभित्र चाहिँ सत्ता समीकरण भागभन्डा नै हो, भागभन्डाकै राजनीति हो भनेर पनि भनिरहेका छन्। भागभन्डाको राजनीति त अब यो स्वाभाविकै कुरा हो, हामी भागभन्डै गर्छौँ, एकलौटी गर्दैनौँ। अहिलेको वर्तमान गठबन्धनमा पनि भागभन्डा नै थियो, यो अहिले नेपाली राजनीतिमा यो चाहिँ बाध्यताको कुरो, एकल बहुमतको चाहिँ सरकार बन्ने स्थिति नभएपछि हामीले भागभन्डा गर्नै पर्छ, त्यो सबै स्वाभाविक हो, तर देखाउने दाँत होइन। हामीले संविधानलाई कुनै पनि कुराहरू चाहिँ घाम जुन रहेसम्म भनेर लेखेका छैन। जनताको जीवनमा जो सकारात्मक सन्देश दिनका निम्ति अथवा परिवर्तन ल्याउनका निम्ति संविधानमा देखिएका कमी कमजोरीहरू छन्, अपुगहरू छन् भने त्यसलाई थप्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। त्यसैले दुई तिहाई बहुमत पुर्याइसकेर वैधानिक बाटोबाट अथवा संवैधानिक बाटोबाट नै हामी संविधान संशोधनको प्रक्रियालाई आम नागरिकको हितमा, यो राष्ट्रको हितमा र यो राष्ट्रको समृद्धिका लागि चाहिँ अगाडि बढाउँछौँ। मन्त्री परिषद हेरफेरका कुराहरू पनि आइरहेका छन्, विस्तारका कुराहरू। अब पहिलो कार्यकालमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा जाने भविष्यले मन्त्री परिषद छलफलका विषयहरू, को मन्त्री जाने, प्रधानमन्त्री जो छ त्यसको हातमै अर्थ मन्त्रालय हुन्छ र गृह काङ्ग्रेसको खोजिरहेको अवस्थामा मन्त्रालय भागभन्डाका विषयहरू कतिको चर्चामा आइरहेका छन्? अब यो पहिलो चाहिँ हामी यो राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउँछौँ, त्यस पछाडि दुईवटा पार्टीका बिचमा सहमति भएर राष्ट्रिय सरकारको स्वरूप प्रदान गर्नका निम्ति अन्य राजनैतिक शक्तिहरूलाई पनि आह्वान गरिएको छ र अन्य राजनैतिक पार्टीहरू पनि त्यो सरकारमा समावेश हुन्छन् र दुई तिहाई बहुमत पुग्ने गरेर चाहिँ सरकारको स्वरूप ग्रहण हुन्छ। त्यस पछाडि मन्त्रालयका सन्दर्भमा पनि त्यसबिचमा चाहिँ छलफल हुन्छ र यो नै दिनुपर्छ, यो नै लिनुपर्छ भन्ने खालका कुराहरू होइनन्, सहमतिबाट गएर चाहिँ त्यसलाई टुङ्ग्याउन सकिन्छ। त्यो दिशातर्फ अब नयाँ सरकार बनिसकेपछि त्यो दिशामा छलफल हुन्छ। अब अन्तिममा एउटा मात्र प्रश्न, जस्तो काङ्ग्रेस र एमाले बिच कसले भागभन्डा लियो भनेर भनिरहँदाखेरि यो बन्दै नबनेको समीकरण ढल्ने हो कि भन्ने एक खालको आशंका पनि जन्मिरहेको छ। 76-2 अनुसार बनाउने, 76-3 अनुसार बनाउने भनेर विभिन्न आशंकाहरू, चर्चा विचर्चाहरू आइरहँदाखेरि अब तपाईँहरू अहिले 76-2 अनुसार बनाउने भनेर भनिरहनु भएको छ। एकाथरीहरू संसदको सबैभन्दा ठुलो दलको हैसियतले नेपाली कङ्ग्रेस नेतृत्व गर्नुपर्छ, 76-3 अनुसार सरकार बन्नुपर्छ भनेर भनिरहेको छ। नेकपा माओवादी केन्द्र यसलाई नै अर्को थापेर बसिरहेको अवस्थामा यो बन्दै नबनेको सरकार फेरि ढलिहाल्ने हो कि भन्ने पनि सम्भावना छ। त्यस्तो सम्भावना हुँदैन। अब कोही कोही खेलको नियमलाई स्वीकार गरेर खेल खेल्छन्, कोही हारिसकेपछि रफ खेलेर खेललाई चाहिँ बिथोल्न पनि खोज्छन्, होइन? यो फुटबल खेल खेलकै नियम पनि चाहिँ त्यो खेलको चाहिँ स्वरूप पनि कोही कोही बेला राजनीतिमा देखा पर्छ। अब चार गोल खाइसकेको छ, एक गोल मात्रै लागेको छ, 90 मिनट भइसक्यो भने अब यो खेल कसरी भाँड्ने भन्ने ठाउँमा पनि
खेलाडीहरू कोही कोही जान्छन्, त्यो रफ खेल्नु हुँदैन। हामीले खेलकुदलाई भावना, त्यो खेलको भावनाका साथ खेल्नुपर्छ। राजनीतिमा झेल गरेर खेल जितिँदैन, त्यसकारण झेल होइन। संवैधानिक प्रक्रिया के छ भने, क्षेत्र दुईको सरकार ढलिसकेपछि त्यो क्षेत्र दुईको सरकार भनेको क्षेत्र दुई चाहिँ संवैधानिक व्यवस्था चाहिँ एकखेप मात्रै प्रयोग हुने भन्ने कुरा होइन। त्यो संसदमा सम्भावना रहेसम्म त्यसलाई चाहिँ निरन्तर रूपमा प्रयोग गर्न सकिन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले समेत चाहिँ त्यसको व्यवस्था गरिसकेको छ। कोशीको सरकारका सन्दर्भमा भर्खरै पनि चाहिँ त्यो निर्णय भइसकेको छ। तर केही अहिले अब जाँदै गरेका प्रधानमन्त्री र त्यो उहाँको पार्टीले चाहिँ त्यो झेलका रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने प्रयत्न गरिराख्नु भएको छ। यो राजनीतिलाई फोहोर बनाउने दिशातर्फको एउटा यो असंवैधानिक कुरो हो।